सक्नुहुन्छ हैन। गुगल न्यूजबाट चाहिँ पैसा कमाउन चाहनुहुन्छ भने तपाईलाई चाहिँ यो भिडियो इन्फर्मेटिभ हुन सक्छ। अब तपाईले जस्तै गुगल न्यूजको सहायताले चाहिँ हैन त्यसलाई आइडिया त्यसको चाहिँ आइडिया लिने हैन, गुगल न्यूजको आइडिया लिने र यहाँ चाहिँ हामीले यो प्लेटफर्ममा आएर त्यो हामीले चाहिँ आर्टिकलहरु हैन हामीले चाहिँ अब हातले लेख्न सकिन्छ भने त ठीक छ हैन। यदि सकिदैन भने पनि च्याट जीपीटी हैन गुगलको सहायता लिएर चाहिँ गुगल न्यूजको सहायताले हामीले चाहिँ मजाले पैसा कमाउन सकिन्छ है। यहाँबाट यसरी पैसा कमाउन सकिन्छ। तपाईको यो साइटमा तपाईले मजाले इटिङ वेल भन्ने साइट छ हैन। यहाँ तपाईले यो हेर्नुस् मजाले सबैले आर्टिकल लेखेको हुन्छ है। यहाँ यो आर्टिकल 30 मिनेट अगाडि यो छ हैन। यी मजाले आर्टिकल छ यहाँ। तपाईले इटिङ वेल भनेको तपाईले खानासँग रिलेटेड हैन, कसरी चाहिँ डाइटिङ गर्ने, कसरी खाने, डायबिटिजहरु के छ हैन, स्पेशल डाइटहरु के हो, हेल्थ रेसिपी चाहिँ के, यो हेल्थसँग रिलेटेड हो है। तपाईले हेल्थसँग रिलेटेड आर्टिकल लेखेर चाहिँ हैन मजाले पैसा कमाउन सक्नुहुन्छ। जस्तै यहाँ हेर्नुस् हेल्थ रेसिपीहरु छ हैन, अनि स्पेशल डाइट छ। स्पेशल डाइट यो कुरिलोको पिक्चर देखाएको छ मजाले। यसरी यहाँ विज्ञापन पनि यहीबाट उले चाहिँ कमाउँछ, यही तपाईहरुलाई दिने हो उले चाहिँ है। मजाले यसरी चाहिँ गर्न सकिन्छ। यहाँबाट है हेल्दी फुडहरु है, स्पेशल डाइटहरु यसरी तपाईलाई आर्टिकल, यदि तपाई आर्टिकल लेख्न जान्नुहुन्छ भने ठीक छ, यो आर्टिकल लेखेर मजाले आफै पनि गर्न सकियो। यदि तपाईलाई आउँदैन भने तपाईले च्याट जीपीटी हैन अथवा गुगल न्यूज, अब कस्तो जस्तै म गुगल न्यूजबाट कसरी लिने त हैन आर्टिकलहरु म यहाँ देखाउँछु है त। अब जस्तै news.google.com भनेर मैले हान्दिए यहाँ हैन, यहाँ पर सबै न्यूजहरु देखिरहेको छ है। यहाँ तपाईको न्यूज पुरै न्यूजहरु देखिन्छ हैन। CNN US को सबै न्यूजहरु यहाँ मजाको देखिन्छ। गुगल न्यूज विश्वभरिको न्यूजहरु देखिन्छ यहाँ। अब हामीले यहाँ चाहिँ हामीले हेल्थसँग रिलेटेड हेर्ने हो ठ्याक्क। यहाँ तपाईले क्याटेगोरी छुट्याइदिएको छ हैन। फर यु भन्छ, फलोइङ US वर्ल्ड लोकल बिजनेस हैन, टेक्नोलोजी हैन, इन्टरटेनमेन्ट, स्पोर्ट्स, साइन्स भन्छ। हामी ठ्याक्क जाउँ लास्टमा चाहिँ हेल्थ भन्ने हो। यहाँ हेल्थसँग रिलेटेड आर्टिकल लेखिएको हुन्छ है। अब यो 22 घण्टा अगाडि लेखिएको आर्टिकल हो हैन। अनि कोभिड-19 भ्याक्सिन टु म्याक्सिमाइज योर प्रोटेक्सन भन्छ। यो तपाईले यो भर्खरै लेखिएको आर्टिकल हो है। अब तपाईको यिनीहरु आर्टिकल नै हुने सबै आर्टिकल छन्। अब जस्तै हामीले फर्स्टमा लेखियो 22 घण्टा लेखिएको आर्टिकल छ, यो आर्टिकललाई हेरौँ है त। अब यो आर्टिकल छ है। अब यो आर्टिकललाई तपाईले यतिकै यो कपी पेस्ट गर्नुभयो भने त कपिराइट लाग्छ हैन, तपाईको एप्रुभै हुँदैन यो। अब यसलाई चाहिँ रिराइट गर्नु पर्यो हामीले चाहिँ है। यसलाई रिराइट गर्नुको लागि जस्तै म स्पिन बुटमा जान्छु है। अब मैले स्पिन बुटमा गए। अब यसलाई चाहिँ म जस्तै फर्स्टमा तपाईको यति छ यो लेखिएको हैन। अब तपाईले हामीले यो आर्टिकल मजाले स्पिन बुटमा बनाइसक्यौं हैन। अब त्यसपछि यहाँ आइसकेपछि तपाईले जस्तै अब यहाँ कन्ट्याक्ट गर्ने कुनै ठाउँ छैन। यहाँ तपाईको कन्ट्याक्ट गर्ने कुनै ठाउँ हुँदैन। अब एउटा मेल हेर्ने हो यहाँ हामीले हैन। यसको मेल हेरिसकेपछि अब यहाँ मेल हुन्छ, इमेल दिएको हुन्छ। त्यो इमेलमा चाहिँ हामीले आफ्नो इमेलबाट त्यो दिने हैन। जस्तै यहाँ मार्केटिङ इन्क्वायरिज भन्ने छ यहाँ पार्टनर्स डट यो भन्नु छ। यो आफ्नो तपाईको अब आफ्नो मेल खोल्नु होला यसलाई हैन। जस्तै म यसलाई यो मेललाई म कपी गरिदिन्छु है। जस्तै म यो मेललाई कपी गरे। अब यहाँ जीमेल खोल्छु म।
अब तपाईँले मेल पठाउनलाई जस्तै यहाँ कम्पोजमा जानुहोस्। अब कम्पोजमा गइसके पछाडि त्यो मेल छ हाम्रो, त्यसलाई चाहिँ यहाँ कपी गरिदिउँ। यो मेल हो है। अनि त्यसपछि हामीले यहाँ स्क्रिन बोर्डमा बनाएको थियौँ, यसलाई पनि कपी गरिदिउँ है। अनि त्यसपछि यहाँ हाम्रो सब्जेक्ट जुन छ त्यो सब्जेक्टमा यहाँ राखिदिन्छौँ होइन। अब यसको सब्जेक्ट के थियो, गुगल न्युजबाट हामीले हेरेको थियौँ नि। अब यो सब्जेक्टलाई पनि हामीले चाहिँ स्पिन बोर्ड गरिदिउँ है। अब यहाँ तपाईँले गएर जस्तै यो मेलबाट गएर ल यसलाई पनि हामीले चाहिँ यो सब्जेक्टमा यो राखिदिउँ होइन। अनि यति गरेर यो हामीले यो सबै आर्टिकल लेखेर हामीले चाहिँ यो यहाँबाट सेन्ड गरिदिन्छौँ। यसरी सेन्ड गरिदिनु भयो भने यो सेन्डमा गइसकेको छ यो मेल। हामीले ए यो मेल गइसकेको छ। अब तपाईँले यो मेल तपाईँ हाम्रो यो गइसकेको छ होइन। अब उसले चाहिँ के गर्छ भने यो मेल हेर्छ, मेल हेरेर अनि सबै कुराहरू मजाले हेर्छ होइन, राम्रो छ कि छैन। त्यसपछि उसले चाहिँ आफ्नो साइटमा चाहिँ पब्लिस गरिदिन्छ। पब्लिस गरिसके पछाडि अनि तपाईँले चाहिँ कति वर्डको छ त यो होइन, एक वर्ड बराबर $1 दिन्छ भने। जस्तै अब तपाईँलाई म एउटा यहाँ इक्जाम्पल देखाउँछु होइन। जस्तै हाउ मच इटिङ वेल पेज फर 1 वर्ड भनेर म यहाँ आन्सर लेख्छु। यहाँ उसले के भन्छ, $1 पर वर्ड भन्छ भने। जस्तै हामीले $2000 के अरे 2000 वर्डको हामीले एउटा आर्टिकल लेख्यौँ भने $2000 पाउने। $2000 भने कति हो अब तपाईँ आफै हिसाब गर्नु, म धेरै केही पनि भन्दिनँ होइन। यहाँ तपाईँले देखिहाल्नु भयो होइन, $1 बराबर के अरे 1 वर्ड बराबर $1 भनेपछि हामीले 500 वर्ड लेख्यौँ भने $500, 1000 वर्ड लेख्यौँ भने $1000। यसरी चाहिँ हामीले मजाले कमाउन सकिन्छ है। यसरी चाहिँ म यो मेल गइसकेर उसले हेर्छ यसको 3 महिनाको टाइम हुन्छ। उसँग यस्ता मेलहरू धेरै जान्छन् होइन, उसलाई चाहिँ हेर्न टाइम लाग्छ। त्यही भएर उसले 3 महिनाको टाइम हुन्छ। 3 महिनासम्म तपाईँको एप्रुभ हुन टाइम लाग्न सक्छ है। 3 महिनासम्म टाइम लाग्न सक्छ। तपाईँ एप्रुभ भयो भने उसले चाहिँ मेल गर्छ अनि तपाईँको पेपल अकाउन्ट दिनुहोस् भन्छ। अनि तपाईँको पेपल एकाउन्टमा चाहिँ उसले त्यो यसको हाम्रो क्याटेगोरी हेरेर यो यसको जुन हाम्रो यो आर्टिकल छ आर्टिकलको क्याटेगोरी हेर्छ। क्याटेगोरी हेरिसके पछाडि उसले चाहिँ तपाईँको मेल उसमा पेपलमा चाहिँ पैसा सेन्ड गरिदिन्छ है। यसरी चाहिँ अर्न गर्न सकिन्छ। यदि भिडियो इन्फर्मेटिभ लाग्छ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु।